यो सलिश्वरी मंदिर को सुंदर प्रांगण को दृश्य म यहाँहरुलाई देखाउन गइरहेको छु। यहाँ रमणीय रमणीय पार्कहरु अर्थात साना साना उद्यानहरु निर्माण भएका छन्। यी उद्यानहरुमा चाहिँ सुंदर र मौलिक किसिमका मूर्तिहरु निर्माण गरिएका छन्। यी सम्पूर्ण मूर्तिहरु चाहिँ कलाकार धनबहादुर मल्लद्वारा निर्मित मूर्तिहरू हुन्। यी चाहिँ म यहाँहरूलाई यो पश्चिमपट्टि चाहिँ सलिश्वरी माताको भव्य मन्दिर देखाउन गइरहेको छु। अहिले बिहानको 4 बजेको छ। हामी अब केही समयपछि यो मन्दिरबाट आजको नयाँ यात्रा तय गर्नेछौँ र आजको यात्रा कहाँसम्म रहनेछ यो कुरा हेर्नलाई चाहिँ यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो मन्दिरको उता उत्तरपट्टि चाहिँ शिव मन्दिर रहेको छ, असाध्यै कलात्मक मन्दिर। चकमन्न छ, मान्छेहरू निदाइरहेका छन्। हामी अब निस्किसक्यौँ सिरोलीबाट। बजार पुरै चकमन्न र सुनसान छ। नासन्तली पुग्दैछौँ। सिलोलीभन्दा माथि रहेको टावरमा छौँ अहिले। यो टावरबाट म यहाँहरूलाई यो क्यामेरा घुमाएर वरिपरिका यी दृश्यहरू देखाइरहेको छु। पुरै यो दिपाल सिरोली नगरपालिका, उता केआई सिंह नगरपालिका र पश्चिमपट्टि चाहिँ शिखर नगरपालिकाका सम्पूर्ण दृश्यहरू देखिन्छन् यो ठाउँबाट। अहिले म यहाँहरूलाई यो उज्यालो भइसकेको छैन, यी यहाँबाट देखिने दृश्यहरू देखाइरहेको छु। यहाँ चाहिँ पहिला नेपाल आर्मीको क्याम्प रहेको थियो, अहिले चाहिँ त्यहाँ उतै माथि तपाईँहरूले यो बिजुली बलिरहेको घर देखिराख्नु भएको छ। यहाँ चाहिँ यो रेडियो नेपालको रिपिटर टावर रहेको छ। यहाँ चाहिँ अहिले एफएम स्टेसन पनि चलाएको छ यहाँ रेडियो नेपालले। झिसमिसे उज्यालो हुन लागेको छ। हामी चाहिँ अब केही दिनपछि बगलेख पुग्दैछौँ। म यो यहाँबाट देखिने तपाईँहरूलाई दृश्य देखाइरहेको छु। उता पूर्व क्षितिजमा अब केही दिनपछि चाहिँ सूर्य निस्कने क्रम रहेको छ, उज्यालो हुने क्रम सुरु भएको छ। अब अझै पनि सूर्य उदाइसकेको छैन, हामी निरन्तर उकालो लागिरहेका छौँ। निकै सुन्दर बिहानीको सुरुवात भएको छ आज चाहिँ। हामी यही प्रकृतिको सुन्दरता बिच निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। झाडीबाट चाहिँ एउटा जङ्गली जनावर कराउँदै तल लाग्यो, अहिले चाहिँ हामीले के हो भनेर ठम्ब्याउन सकेनौँ, निकै डर लागेको छ। अब हामी केही समयपछि बग्लै पुग्नेछौँ। अब यो रोडलाई छोडेर हामी केही समयपछि चाहिँ यो माथि ठाडोबाट लाग्नेछौँ, उकालोबाट लाग्नेछौँ।
उज्यालो भइसकेको छ, अब चाहिँ 6 बजिसक्यो बिहानको। हामी के सिलगढीबाट हिँडेको 2 घन्टा जति भयो होला। अब चाहिँ लेकतिर त हरियो परियो पनि सुरु भइसक्यो। क्यामेरा नहोला निकै उसाइमा पुगिसकेको छ अहिले। चाहिँ यहाँबाट पृष्ठभूमिमा तपाईँहरूले चाहिँ सियो सिलगढी बजार देखिराख्नु भएको छ। यो यहाँबाट चारैतिरका दृश्यहरू देखिरहेका छन्। उतातिर बोगटान गाउँपालिका, क्यासिङ गाउँपालिका, यता यी नजिकका दृश्यहरू दिवाल सिलगढी नगरपालिकाको भइहाल्यो। उता केही ठाउँहरू चाहिँ यो पूर्वी चौकी गाउँपालिकाको पनि यहाँ प्रष्टसँग देखिरहेको छ। यतापट्टि चाहिँ निकै ठुलो भिड रहेको छ। उताबाट यो यहाँबाट देखिने दृश्य तल चाहिँ निकै अग्लो भिड छ। फुलै फुल छन् ब्याकग्राउन्डभरि। लाली गुराँस त रहेछन् तर सिद्धिसके। यहाँ चाहिँ ताजा छ, हेर त देख्यौ, यहाँ चाहिँ फुलेको रहेछ। यो सडकको मोडको बिचमा राम्रो दृश्य देखिराखेको छ। यी घरहरू माथिरहेको जस्ता बाता समेत चोरिएको अवस्थामा, कुनै घरमा पनि मान्छेको बसोबास छैन। घरमाथि भएका जस्ता बाताहरू समेत चाहिँ चोरी भएको छन्। मुक्त हरियाको लागि बनाएका घर टहराहरू प्रयोगविहीन बनेका छन् अहिले चाहिँ। हजुर, सुकै आछ। यो स्वाडा मसन्तला लगायतका दृश्यहरू यहाँबाट चाहिँ राम्रोसँग देखिराखेको छ। उता सबैभन्दा परको गाउँ चाहिँ स्वाणा र यतापट्टिको यो गाउँ मसन्तला। कालिकाको मन्दिर करण हो। ए, अहिले दाउरा लिन जान लाग्नु भयो घर कहाँनिर तपाईँको? यो मन्दिरभन्दा मुनि हो। ए, दूर दराजका दृश्यहरू पनि देखिरहेको छ। पुरा आदर्श गाउँपालिकाहरू त माथि आदर्श गाउँपालिकादेखि लिएर टिपाल सिलगढी नगरपालिका र यो चाहिँ अहिले हामी भइराखेको ठाउँ कुन थाहा छ? यो पूर्वी चौकी गाउँपालिका। यो माथि पल्ट्यानीको खर्क, त्योभन्दा माथि चाहिँ चर्केको लेक र उता छेउतिर चाहिँ सबभन्दा किनारापट्टि अग्लो ठाउँ चाहिँ ऊ हो, त्यो गोलेदेउला। त्यहाँ गोलेदेउला एउटा मन्दिर, एउटा प्रतीक्षालय पनि छ। यहाँबाट चाहिँ निकै राम्रा राम्रा दृश्यहरू देखिरहेको छ।
अब हामी केही दिनपछि बगलेख बजारमा पुग्दैछौँ। यहाँबाट बिहानको सुन्दर दृश्य तपाईँहरूलाई देखाइराखेको छौँ हामी चाहिँ। बगलेखको सानो तथा सुन्दर बजार यहाँ ससाना आवासीय घरहरू तथा पसल र होटलहरू रहेका छन्। यो सुन्दर सानो बजार ससाना घरहरू यी आवासीय घरहरू हुन्। एक समयमा होमस्टे पनि सञ्चालन गरिएको थियो यी घरहरूमा चाहिँ। बगलेख बजार नमस्ते, मेरो नाम कैलाश हौ। मेरो घर यही पूर्वी जोगी दुई बगलेक, यो मिनी खत्तर नजिक बगलेक बजारमै पर्छ। पर्यटकहरूको चलपल अहिले पछिल्लो समयमा यो हिउँदमा चाहिँ अलि मिनी खत्तर चाहिँ अलि सुक्खा हुने भएको कारणले गर्दा अलिकति कम आउँछन्, र बर्खायाममा चाहिँ त्यो मिनी खत्तर एकदम हरियाली भएको कारणले त्यहाँ चाहिँ थुप्रै मान्छेहरू दिनको 100-150 मान्छेहरू चाहिँ आइरहेका हुन्छन्। अब यो सिजन सुरु भएको छ, यहाँ चाहिँ बाह्य पर्यटनहरू चाहिँ अहिले कमै आएको छ, आन्तरिक नै बढी आउँछन्। आन्तरिक भन्दाखेरि अब यो डडेलधुरा यतातिर दिपाइल सिलगढीका मान्छेहरू चाहिँ बढी आइरहेका देखिन्छ। अहिले होमस्टेको चाहिँ एकचोटि स्थानीय त पूर्वी चौकीले चाहिँ यो यसको कार्यक्रम ल्यायो, 5 घरलाई चाहिँ अलिक केही सपोर्टहरू पनि गर्यो, र त्यसलाई चाहिँ निरन्तरता दिन सकेन, अनुगमन पनि भएन, र अहिले छैन भनौँ होमस्टेको व्यवस्था। फोहोर व्यवस्थापनका लागि स्थानीय तहले पनि अलिकति यसको लागि कुनै कार्यक्रमहरू पनि ल्याइदियो भने र यसको घेरबार गऱ्यो भने यसको व्यवस्थापन हुन्छ। र हामीले चाहिँ अहिले बराई क्षेत्र पर्यटन विकास भनेर अहिले भर्खरै एउटा त्यहाँको चाहिँ समिति गठन गरेका छौँ, र त्यो समिति मार्फत हामीले विभिन्न स्थानीय निकाय, प्रदेश सरकार र सङ्घमा पनि यसको विकासका लागि विभिन्न कार्यक्रमहरू चाहिँ यसलाई चाहिँ चाँडै नै यसको विकासका लागि चाहिँ हामी अगाडि बढ्छौँ भन्ने हो। त्यही मेरो नाम खडबहादुर छ, म पूर्वी गाउँपालिकाबाट नम्बर 2 बगलेक, हाल चाहिँ यहीँ होटल सञ्चालन गरेर बसेको। मैले लगभग 5 त्यो नाट्यो, पछिल्लो समयमा राम्रै थियो, ठिकै थियो, पर्यटकहरू पनि राम्रै आउँथ्यो। अहिले चाहिँ अब एउटा मिनी खप्तर मात्रै चौर मात्रै सीमित भएको कारणले गर्दाखेरि चाहिँ अरू अन्य कुराहरू चाहिँ कुनै केही नभएको कारणले चाहिँ पछिल्लो समयभन्दा अहिले अहिलेको लागि भनौँ न, अब सबभन्दा पहिले त निकायहरूले यहाँ ध्यान आकर्षण गर्नु पऱ्यो। अब यहाँ जस्तै अहिले त मिनी खप्तर भनेर एउटा चौर मात्रै सीमित भएको छ नि त, त्यसभित्र अब जस्तै मान्छेलाई बस्ने खाने सबै कुराहरू वातावरण बना के अरे गरिदिनु पऱ्यो। अब जस्तै पिकनिक खाने मान्छेलाई कुनै दाउरा पाउँदैन, कतिखेर भाँडाकुँडाहरू पाउँदैन, यो कुराहरूले कुनै कुराहरूले पनि आएको यहाँ आएको पर्यटनहरूले चाहिँ असन्तुष्ट भएर नजाओस्, त्यही भन्नु। स्थानीयले अब गर्न त अहिले बाराइदेवी ऊ अघि भाइले पनि भन्नुभयो होइन, बाराइदेवी समितिले अहिले चाहिँ पहल माथिसम्म गरेर सम्मेलन केन्द्रसम्म गरेर अब भइरहेछ काम पनि, अहिले कम भए पनि यो अब के अरे क्रमागत भएको कारणले अहिले कम भइरहेछ भने त होला, अब राम्रै छ भन्नु पऱ्यो। सिजन भने हजुरको असारबाट सुरु हुन्छ, अलिकति हरियाली चौर उम्रेर हरियाली टाइपको भन्छन्, त्यतिखेर असारदेखि भदौसम्म चाहिँ एउटा राम्रो ठुलो सिजन, यसको राम्रो सिजन हो। अनि एउटा सिजन चाहिँ हिउँदमा हिउँ परिसकेपछि त्यो सिजन हो, यहाँ हुनेको 2 सिजन हो। योपालि चाहिँ हिउँनु पऱ्यो कारणले चाहिँ अहिले अफ सिजनै भन्नुपर्छ। मैले हामी अहिले यो
बराही को मंदिर प्रांगण में छ। बराही मंदिर इसको आसपास को दृश्य देखा यहाँ यो बगलेक को सुंदर चौर रहेको छ। हिजो आज सुक्खायाम भएको कारणले गर्दाखेरि चाहिँ यो हरियो कम छ, तर बर्खा को बेला चाहिँ यहाँ वर्षायाम में निकै राम्रो चौर देखिन्छ। यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरुको राम्रो आकर्षण रहेको छ यो ठाउँमा। मान्छेहरु यहाँ पिकनिक खानका लागि सयौंको संख्यामा दैनिक रूपमा पुग्ने गर्छन्। आज बिहान सबेरै भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरु देखिदैन। निकै रमणीय ठाउँ छ यो चाहिँ। यो मिनी खप्तल नामले पनि परिचित ठाउँ हो। यो प्राकृतिक रूपमा पनि निकै सुन्दर ठाउँ छ। माथिसम्म फैलिएको छ यो चौर चाहिँ। यहाँ पर्यटकको रूपमा आउने मान्छेहरूले चाहिँ यो जताततै फोहोर गरिदिँदाखेरि चाहिँ यो यसको सौन्दर्यमा निकै ठुलो नकारात्मक प्रभाव परेको छ। यहाँ पिकनिकको लागि आउने मान्छेहरूले चाहिँ खाने र जथाभावी चाहिँ फोहोर फालिदिने गर्दाले चाहिँ यो ठाउँ निकै दूषित बन्न पुगेको छ। आसपासका रमणीय दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। यो चारैतिर चाहिँ फोहोरहरू छरिएको अवस्थामा रहेको छ। यो यसको चाहिँ संरक्षण गर्नका लागि चाहिँ स्थानीय मान्छे र स्थानीय सरकारले पनि ध्यान दिनुपर्ने देखिन्छ। यो ठाउँको संरक्षण गर्नका लागि सबैको प्रयास जरुरी छ।